हजुर के हो तपाईँ त अन्त कस्तो एकदम रिस उठिरहेको छ होइन होइन एकदम रिस उठिरहेको छ तपाईँलाई अब लफडाहरू भन्छ तपाईँहरू रिस्क लिनुहोस् है अब चाहिँ किन तपाईँहरूले चाहिँ रिस्क लिनु हुँदैन होइन तपाईँहरूले गर्नुभयो भयो। नमस्ते जय गोर्खा सम्पूर्णमा, म प्रभा लामा टपर टी एस्टेट लेप्चा बस्तीका बासिन्दा हुँ। म फेरि पनि आज तपाईँहरूको समक्ष आउनुको मेन उद्देश्य चाहिँ आज मलाई 1 बजीतिर गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति युवा मोर्चा अध्यक्ष अमृत योञ्जन जो चाहिँ त्यसरी शिक्षक पनि हुनुहुन्छ, उहाँले मलाई 1 बजीतिर कल गर्नुभएको थियो अनि त्यो समयमा म सिंहमारीमा थिएँ। अनि उहाँले कल गर्नुहुँदा हामी अरू बेला पनि क्याजुअली बातहरू गर्थ्यौँ, हामी म पनि एउटा शिक्षिका भएको कारणले। अनि उहाँले हामी यसरी क्याजुअली बात मार्दा बात मार्दै उहाँले एकैचोटि मलाई धम्की दिनुभयो। अनि के विषयमा भन्दाखेरि चाहिँ आज अमृत योञ्जन सर र म चाहिँ हामी एउटै गाउँको हो है, हामी लेप्चा बस्तीको। अनि उहाँले चाहिँ अब भोलि जिटिए चुनाव हुन गइरहेको छ अनि त्यो जिटिए चुनावमा आज हाम्रो एउटै बुथ हो अनि त्यो एउटा बुथबाट चाहिँ एउटै क्यान्डिडेटलाई मात्रै भोट जानुपर्छ भन्ने कुरा लिएर उहाँले मलाई थ्रेडहरू गर्नुभयो। अब हामी अशान्ति गर्छौँ, हामी झगडा गर्छौँ भनेर उहाँले मलाई धम्की दिनु थालेपछि मैले अलिकति रेकर्डहरू गरेर सायद आज तपाईँहरूको समक्ष आइपुग्यो होला त्यो अलिकति भोइस क्लिप है। अनि आज एउटा शिक्षकले एउटा पेसाले शिक्षक भएको है अनि एउटा के भन्छ नयाँ समीकरण नयाँ सोच नयाँ विचार है अब एकदम परिवर्तन ल्याउनुपर्छ, शिक्षित वर्गले पहाडलाई चलाउनुपर्छ भन्ने व्यक्तिहरूको आज यो सोचहरू देखेर चाहिँ दुःख लाग्यो। आज हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ। आज उहाँले 2017देखिको 2020मा जसरी उहाँले आज पहाडमा आफ्नो दलीमली गरेर थिचोमिचो गरेर जुन त्यो व्यवस्थालाई चलाइरहेको थियो आज पनि उहाँले चाहिँ त्यस्तै सोचेर जनताहरूलाई आज धम्की दिएर है उहाँले त्यस्तो गर्ने कामहरू गरिरहेको छ। आज म एउटा नारी हौ है, आज एउटा शिक्षकले आज मलाई यसरी धम्की दिँदा मेरो के भन्छ लाइफ चाहिँ सुरक्षित मैले देखिनँ, त्यसले गर्दाखेरि मैले आज सिंहमारी थानामा गएर मैले अमृत योञ्जन सरको नाममा पनि मैले एउटा जिडी गरेको छु। किनभने म हिजोसम्म सुरक्षित थिएँ भने आज यसरी फोनमा धम्की दिँदाखेरि मेरो लाइफ सुरक्षित नभएको कारणले मैले के भन्छ जिडी गरेको छु। किनभने म पनि कोही बेला एक्लै घर फर्किनुपर्छ है, बजारमा आएर आफ्नो कतिवटा काम धन्दा गरेर म एक्लै फर्किनुपर्छ, कोही बेला इभिनिङ साँझको समयहरू हुन्छ, त्यसले गर्दाखेरि मैले आफूलाई सुरक्षित अब मैले ठानी दिएर होइन आज डर देखाएर हामी त्यो गर्ने त्यो प्रवृत्तिको मान्छे होइन, तर आज हामीले के भन्छ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज धेरै है भाइहरूलाई पनि हामीले यसरी धम्की दिएको हामीले देख्यौँ। अनि यस्तो ठुलो एउटा युवा मोर्चाको जिम्मेवारी लिएर एउटा त्यो औदामा बस्नेले त आज एउटा पेसाले पनि शिक्षक भएकोले त आज यसरी धम्की दिन्छ भने अब हामीले अरूकोबाट त के आशा गर्नु होइन। त्यसले गर्दाखेरि हाम्रो पहाडको जनतालाई यही भन्छौँ, हामी टक्करको जनतालाई यही भन्छौँ, तपाईँहरूले अब भोट लगाउनु अगाडि तपाईँको त्यो अधिकारको मतदान गर्नु अगाडि चाहिँ तपाईँले सोचेर भोट लगाउनुहोस् भनेर म तपाईँहरूलाई विन्ती गर्दछु।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813.